नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई UvAdvice च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ, तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फोन कलमा गरेको कुराकानीलाई कसैले रेकर्ड गरिरहेको छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग फोनमा गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनु होला, किनकि तपाईले आफ्नो मोबाइलमा गरेको एउटा सानो गल्तीको कारणले गर्दा यो 2019 मा तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र लुकेको दुईवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा रहेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई आजै चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ। भन्नाले तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फोन कलमा गरेको ती सबै गोप्य कुराकानीलाई कसैले रेकर्ड गरेर इन्टरनेटको नराम्रो वेबसाइटमा पब्लिक गर्न सक्छ र त्यसपछि तपाई र तपाईको श्रीमतीको यो इन्टरनेटको दुनियाँमा धेरै ठूलो बेइज्जती हुन सक्छ। तर अब तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरु आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई एकदमै सजिलैसँग बन्द गरेर आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फोन कलमा गरेको ती सबै गोप्य कुराकानीलाई लिक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ यस ई टी टी आई एन जी र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम साथीहरु, अब रहेको छ पहिलो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फोन डायलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कोड डायल गर्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ *#62# डायल गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर यो कलिङको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भोइसको साइडमा नट फरवर्डेड भनेर लेखेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर भोइसको साइडमा फरवर्डेड अथवा अरू कुनै पनि व्यक्तिको मोबाइल नम्बर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नु होला, जुन कुनै पनि व्यक्तिको मोबाइल नम्बर यहाँनिर देखाउँदैछ त्यो व्यक्तिले एकदमै सजिलैसँग तपाईको मोबाइलमा आउने सबै फोन कललाई आफ्नो मोबाइलमा हेर्न सक्छ। भन्नाले कसले तपाईलाई फोन कल गर्ने गर्छन् ती सबै व्यक्तिको मोबाइल नम्बर त्यो व्यक्तिले आफ्नो मोबाइलमा एकदमै सजिलैसँग प्राप्त गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर यो सिस्टमलाई अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि एउटा कोड डायल गर्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ ##21# डायल गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि कलिङ गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इरेस सक्सेसफुल भनेर लेखेको छ। भन्नाले अब चाहिँ तपाईको मोबाइलमा कुनै पनि व्यक्तिले फोन कल गर्यो भने त्यो अवस्थामा त्यो व्यक्तिको फोन नम्बर चाहिँ अरू कुनै पनि व्यक्तिको मोबाइलमा डाइभर्ट हुने छैन। र साथीहरू, अब रहेको छ दोस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ माइक्रोफोन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एपहरू इन्स्टल रहेका छन्, जुन जुन एपले तपाईको मोबाइलको माइक्रोफोन पर्मिसनलाई लिएको छ ती सबै एपको नाम यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यदि तपाईले आफ्नो मोबाइल फोनमा कुनै पनि यस्तो थर्ड पार्टी एप अथवा आफ्नो साथीको मोबाइलबाट कुनै पनि एप आफ्नो मोबाइलमा ट्रान्सफर गरेर इन्स्टल गर्नुभएको छ र त्यो एपले तपाईको मोबाइलको माइक्रोफोन पर्मिसन लिएको यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा तपाईले चाहिँ यहाँनिर एउटा कुरा बुझ्नु होला, त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग तपाईले फोन कलमा गरेको गोप्य कुराकानीलाई रेकर्ड गरेर पब्लिक गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि ती सबै थर्ड पार्टी एपको साइडमा रहेको यो माइक्रोफोन पर्मिसनको बटनलाई अफ गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो एपको साइडमा रहेको यो बटनलाई यहाँनिर अफ गर्छु
र साथीहरू यति गरिसकेपछि अब त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले तपाईँले फोन कलमा कोसँग के कुराकानी गरिरहनु भएको छ ती सबै गोप्य कुराकानीलाई त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले रेकर्ड गर्न सक्ने छैन। साथीहरू यो रहेको थियो तपाईँको मोबाइल फोनभित्र लुकेको दुईवटा एकदमै खतरनाक गोप्य सेटिङ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।